नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म दिपेश घिमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता। चीनसँगको व्यापार घाटा उच्च, विगतका सम्झौता कार्यान्वयन भएन। शिक्षा विधेयकले निम्त्याएको समस्या अझै समाधान भएन। 6 बुँदे सहमतिले माग पूरा नभएको भन्दै राहत शिक्षकहरूको आन्दोलन जारी, नयाँ ऐन बनाउन माग। सुन प्रकरण अनुसन्धान गर्न उच्च स्तरीय आयोग बनाउने विषयमा विवाद। कार्यदिशाबारे जुटेन सहमति। सदन अवरोध गर्ने एमालेको चेतावनी। थप परामर्शमा सरकार। युक्रेनलाई थप क्षेप्यास्त्रहरू उपलब्ध गराउन अमेरिका सहमत। उत्साहित कीवले रुसी नौसैनिक परिसरमा गर्यो ड्रोन आक्रमण। दुवै देशसँग बदला लिने मस्कोको चेतावनी। र नेपाल क्रिकेट सङ्घको सचिवमा पारस खड्का निर्वाचित। अध्यक्षमा चतुर बहादुर चन्द, उपाध्यक्षमा रोशन सिंह र कोषाध्यक्षमा पदम बहादुर खड्का निर्विरोध। प्राइम समाचार अब विस्तारमा। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ भेटवार्ता भएको छ। अमेरिकामा संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भएर चीन आइपुगेका प्रधानमन्त्री प्रचण्ड र सी बीच हन्जाउको सिहु स्टेट गेस्ट हाउसमा भेटवार्ता भएको हो। चिनिया समयअनुसार साँझ 5 बजे भेट भएको हो। भेटमा प्रचण्डले नेपाल चीन सम्बन्ध रणनीतिक तहमा पुगेको बताएका छन्। एसियाली खेलकुदको व्यस्तता हुँदा पनि आफूसँग भेट गरेकोमा सीको प्रशंसा समेत गरे। करिब आधा घण्टा भएको भेटमा दुई देशको आपसी हितका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री प्रचण्ड र सी बीच भेट हुनु अघि दुई देशका अधिकारी बीच उच्च स्तरीय बैठक भएको थियो। उक्त बैठकमा पनि राष्ट्रपति सी र प्रधानमन्त्री प्रचण्ड र अरू प्रतिनिधि सहभागी भएका थिए। आइतबार प्रधानमन्त्री दाहाल चीनको राजधानी बेजिङ जाने कार्यक्रम छ। बेजिङमा उनले सोमबार आफ्ना चिनिया समकक्षी ली छियाङसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समिति अध्यक्ष झाओ लेजीसँग पनि भेटवार्ता गर्ने कार्यसूची रहेको छ। यसैगरी चीनमा रहेको नेपाली राजदूतावासले आयोजना गर्ने रात्रिभोजमा सहभागी हुनुका साथै चीन नेपाल लगानी सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम पनि तय भएको छ। प्रधानमन्त्री दाहालले मंगलबार चीनको छोङछिङ महानगरपालिकामा चीनले कृषि र औद्योगिक क्षेत्रमा गरेको विकास अवलोकन गर्नुका साथै त्यसपछि नेपालसँग सीमाना जोडिएको चीनको तिब्बत स्वशासित क्षेत्रको भ्रमणमा जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल आफ्नो प्रतिनिधि मण्डलसहित शुक्रबार नेपाल फर्कने कार्यक्रम छ। नेपाल र चीन बीच परापूर्व कालदेखि व्यापारिक गतिविधिहरू सञ्चालन हुँदै आइरहेका छन्। तर पनि नेपालले विशाल छिमेकी देशसँग कुनै फाइदा लिन सकेको छैन। पछिल्लो दशकमा चीनबाट नेपाल आयात करिब 2 गुणाले बढ्दा निर्यात भने 69% घटेको छ। दोस्रो ठूलो कारोबार भएको चीनसँगको व्यापार असन्तुलन नेपालका लागि चिन्ताको विषय बनेको छ। छिमेकी मित्र राष्ट्र चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र रहेको मुलुक हो। तर पनि नेपालले चीनसँग कुनै व्यापारिक फाइदा लिन सकेको छैन। चीनले नेपालसँगको व्यापारलाई प्राथमिकता नदिँदा व्यापार घाटा बढ्दै गएको छ। पछिल्लो दशकमा चीनबाट नेपाल आयात करिब 2 गुणा अर्थात् 200% बढेको छ भने नेपालबाट चीनतर्फ हुने निर्यात 9 वर्षमा 69% घटेको छ। नेपालबाट हुने निर्यात भन्दा आयात करिब 125 गुणा बढिरहेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। गत आर्थिक वर्ष 2079-80 मात्रै चीनबाट 2 खर्ब 22 अर्ब रुपियाँको वस्तु आयात हुँदा नेपालबाट जम्मा 1 अर्ब 76 करोड रुपियाँको वस्तु निर्यात भएको छ। आर्थिक वर्ष 2070-71 आयात 79 अर्ब 72 करोड रुपियाँ थियो। उक्त आर्थिक वर्षमा 2 अर्ब 52 करोड रुपियाँको वस्तु नेपालबाट चीनतर्फ निर्यात भएकोमा 9 वर्षपछि आर्थिक वर्ष 2079-80 निर्यात घटेर 1 अर्ब 76 करोड रुपियाँमा खुम्चिएको छ। चीनमा चाहिँ त्यहाँको व्यक्तिको आय पनि बढेको छ
अहिलेका जति सम्पन्नता बढ्छ मान्छेले गुणस्तरीय वस्तु खोज्छ। त्यसकारण नेपालमा ब्रान्ड भएका नेपालका ब्रान्ड वस्तुहरू चाहिँ चीन पठाउने कुराको सन्दर्भमा हामीले खासै ख्याल गर्न नसक्नु र फलस्वरूप व्यापार घाटा बढ्नु चाहिँ एउटा चिन्ताको विषय नै हो। पक्कै पनि यसले आम जनताले पनि चिन्ता गर्ने विषय हो, सरकारले पनि चिन्ता गर्ने विषय हो। दोस्रो ठूलो कारोबार भएको चीनसँगको यो व्यापार असन्तुलन चिन्ताको विषय बनेको छ। नेपालबाट चीनमा जडीबुटी, गलैँचा, फर्निचर, हाते कागज, यार्सागुम्बा लगायत वस्तु निर्यात हुने गर्छ। तर यसरी निर्यात हुने वस्तु पनि निकै कमै मात्रामा छ। चीनबाट नेपालमा विद्युतीय सामग्री, लत्ता कपडा, खाद्यान्न, फलफुल, सवारी साधन, मोबाइल, ल्यापटप, मेसिनरी लगायत सामग्री आयात रोकिएको छैन। 2072 साल चैतमा नेपालको चीनसँग पारवाहन सम्झौता भएको थियो। तर अहिलेसम्म त्यसबाट नेपालले कुनै लाभ लिएको छैन। चीनसँग पारवाहन सम्झौता र यातायात पारवाहन प्रोटोकलमा रहेको हस्ताक्षर अलपत्र जस्तै छ। भारतीय भूमि प्रयोग नगरी समुद्रसम्म नेपालको पहुँच छैन। चीनसँगका प्रमुख दुई नाका तातोपानी र रसुवागढीबाट नियमित सामान ल्याउन समस्या भएको अवस्थामा तेस्रो मुलुक हुँदै सामान ल्याउन कठिन छ। नेपाल आउने प्राय सबै सामान कोलकाता बन्दरगाहबाट आउँछ। चीनबाट आउने सामान पनि भारत हुँदै ल्याउनु परेको छ। बीचमा कोभिडको कारणले गर्दाखेरि, विविध कारणले गर्दाखेरि चाइनाका दुईटै नाकाहरू बन्द थिए। त्यो बेलामा चाहिँ व्यापार व्यवसायको त्यति थिएन र वैकल्पिक बाटोको रूपमा चाहिँ कन्टेनरबाट भनौँ समुद्र हुँदै भारत हुँदै चाइनाका सामानहरू चाहिँ आयात भएका र अहिले पनि केही सामानहरू त्यो बाटो भएर आउँछन्। तर त्योभन्दा सहज चाहिँ अहिले पछिल्लो समयमा आएर जस्तो केरुङ भयो, केरुङबाट रसुवागढी हुँदै र त्यस्तै गरी तातोपानीबाट हैन, खास गरी तातोपानीबाट चाहिँ आएको अवस्था छ। चीनसँग भएको सम्झौतामा नेपाल र चीन बीच तातोपानी, केरुङ, किमाथाङका, कोराला, यारी र ओलङचुङ्गोला नाका प्रयोगमा ल्याउने सहमति भए पनि कार्यान्वयनमा आएको छैन। नेपाल र चीन बीच सीमा सन्धिदेखि BRI, परिवहन, जलविद्युत लगायत अन्य कनेक्टिभिटी सम्बन्धी सम्झौता भए पनि कार्यान्वयन पक्ष कमजोर छ। नेपाल चीन बीच सम्झौता भएका मध्ये सबैभन्दा बढी चर्चामा रहेको BRI परियोजना पनि कार्यान्वयनमा आउन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मित्र राष्ट्र चीनको औपचारिक भ्रमणका लागि चीन पुगेका छन्। प्रधानमन्त्री प्रचण्डको भ्रमणबाट पनि चीनसँग निर्यात बढाएर व्यापार घाटा घटाउने ठोस एजेन्डाहरू छैनन्। चीनको अर्थतन्त्रबाट नेपालले फाइदा लिने विषय प्राथमिकतामा नपर्दा प्रधानमन्त्री प्रचण्डको भ्रमण फलदायी हुनेमा संशय पैदा भएको छ। प्रधानमन्त्री प्रचण्ड मात्र होइन, उनका मन्त्री परिषदका अधिकांश सदस्यमा विदेश भ्रमण मोह बढ्दो छ। चालु आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटमा नै सरकारले आर्थिक भार जोगाउन अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक वैदेशिक भ्रमणलाई निरुत्साहित गर्न मन्त्रीको विदेश भ्रमणलाई रोक लगाएको थियो। तर मन्त्रीहरूले नै पालना गरेनन्। भ्रमणमा नजानु भन्न खोजिएको भने होइन, तर अति आवश्यक नभएको भ्रमणमा मन्त्री नै जाने गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत जेठ 15 गते सदनमा प्रस्तुत गरेको बजेटमा नै सरकारले आर्थिक भार जोगाउन अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक वैदेशिक भ्रमणलाई निरुत्साहित गर्न मन्त्रीको विदेश भ्रमणलाई रोक लगाएको थियो। तर त्यसयता मन्त्रीले मात्र होइन, प्रधानमन्त्रीले समेत अन्य मन्त्रीलाई प्रतिनिधित्व गराएर पठाउनुको साटो आफै जाने गरेका छन्। राष्ट्रसङ्घको 78औं महासभामा पनि प्रधानमन्त्रीको सट्टा परराष्ट्र मन्त्री पठाउँदा हुने ठाउँमा जम्बो टोलीसहित आफै सहभागी भए। जबकि 76औं महासभामा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र 77औं महासभामा परराष्ट्र सचिव भरतराज पौडेलले सम्बोधन गरेका थिए। अघिल्लो वर्ष नै एजेन्डा तयार गर्ने र सदस्य राष्ट्रलाई वितरण गरिसक्ने राष्ट्रसङ्घमा प्रधानमन्त्रीको सहभागिता अनिवार्य छैन। यति मात्र होइन, यसबीचमा प्रधानमन्त्री प्रचण्ड गत जेठ 17 गते 6 मन्त्रीसहितको जम्बो टोलीका साथ भारत भ्रमण गएका थिए। अहिले चीन भ्रमणका क्रममा राष्ट्रपति प्रधानमन्त्रीसँगको भेटवार्ता र 19औं एसियन गेम्समा सहभागीपछि स्वदेश फर्किनुको सट्टा प्रधानमन्त्री एक साता बढी चीन के गरेर बिताउँछन् भनेर प्रश्न खडा भएको छ। प्राइम मिनिस्टरको एउटा सेक्युरिटी चाहियो, उसको PA चाहियो, एक दुईवटा फरेन पोलिसीका 5-7 जना मान्छे 10 जना भए त दिन पुग्ने हो। नेपाल जस्तो मुलुकलाई देखाउनु त्यही तातो साह्रो केही पनि छैन। त्यहाँ देखाउने आफ्नो इमेज राख्ने भने त यहाँ घरभित्र बलियो बनाउनु पर्छ, आफै इमेज बन्छ। जेठ 15 मा प्रधानमन्त्री सहित अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा मन्त्री शक्ति बस्नेत सहित 6 जना मन्त्री सहितको जम्बो टोली भारत भ्रमणमा निस्किएको थियो।
त्यसपछि चीनमा सम्पन्न 19औं वेस्टर्न चाइना इन्टरनेसनल फेयरमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहभागी भएका थिए। त्यस लगत्तै ओमानमा सम्पन्न गैर आवासीय नेपाली सङ्घको 18औं मध्य पूर्व क्षेत्रीय सम्मेलनमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी सहभागी भए। त्यसै गरी सहरी विकास मन्त्री सीता गुरुङ स्विजरल्यान्डमा सम्पन्न अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागी भइन्। युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बू 18औं एसियन क्षेत्रीय अन्तरसरकारी बैठकमा भाग लिए लगत्तै 19औं एसियन गेम्समा भाग लिन चीन उडेका छन्। कृषि मन्त्री बेदुराम भूषाल पनि इटालीमा संयुक्त राष्ट्रसङ्घको एक कार्यक्रममा सहभागी भएका थिए। अहिले पनि उनी जम्बो टोलीसहित चीन भ्रमणमा छन्। भ्रष्टाचारको अन्त्य र सुशासनको कुरा गरेर नथाक्ने कानुन तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ पनि बिना प्रयोजन आसेपासे सहित अमेरिकाको भ्रमणमा गइसकेका छन्। विदेश भ्रमण मात्रै होइन, केही मन्त्रीहरू सस्तो लोकप्रियताका लागि स्टन्टबाजीमा लागेका छन्। अन्तर्राष्ट्रिय फोरममा प्रस्तावै प्रस्तुत गर्नुपर्ने, यसलाई विशेष प्रस्ताव प्रस्तुत गर्नुपर्ने त्यस्तो खालको हो भने अब राम्रै हो, होइन भने तपाईँको चाहिँ जस्ट सहभागी हुनको लागि त्यो चाहिँ यत्रो दलबल लिएर जानुपर्ने आवश्यकता चाहिँ होइन। त्यसो भएको कारणले अब यो अस्थायी अथवा सरकारको स्थिरता नभएको कारणले त्यो अस्थिर सरकारमा कति दिन हो, त्यस कारणले जति दिन बसिन्छ त्यति दिन यसो घुमघाम पनि गरिहालौँ भ्याइहालौँ भन्ने नै उपज हो। देशलाई हित हुने वा अन्तर्राष्ट्रिय फोरमहरूमा विशेष प्रस्ताव पेश गर्नु परेमा मात्र प्रधानमन्त्रीको भ्रमण सार्थक हुने जानकारहरूको दाबी छ। यस्तो विशेष अवस्था बाहेकको भ्रमणले जनअपेक्षाको कदर नगरी विदेश मोहलाई प्रश्रय दिने धेरैको बुझाइ छ। जनताले आफ्नो दैनिकीमा विभिन्न समस्या खेपिरहेका बेला प्रचण्ड सरकारले यस्ता विषयमा मध्यनजर गरी गम्भीरताका साथ काम गर्नुपर्ने आवश्यकता छ। पार्टीका शीर्ष नेताहरू नै आरोप प्रत्यारोपमा रमाउन थालेपछि नेकपा एकीकृत समाजवादी सङ्कटमा परेको छ। पार्टीको आगामी कार्यदिशाका विषयमा अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालबीच चर्को मतभेद देखिन्छ। सरकारका गतिविधिदेखि पार्टी एकताको सम्भावना र भावी कार्यदिशाका विषयमा दुई नेता पछिल्लो समय आरोप प्रत्यारोपमै उत्रिने गरेका छन्। यसले पार्टीको आन्तरिक एकतामै असर परिरहेको छ। पार्टी स्थापनाको 2 वर्षमै नेकपा एकीकृत समाजवादीका सूत्रधार अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल खलमखुल्ला आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। पार्टी नै अस्तित्व रक्षाको चरणमा पुगेका बेला संगठन विस्तारमा एक भएर लाग्नुपर्ने अवस्थामा शीर्ष तहमै मतभेद चुलिएपछि आन्तरिक एकतामै असर परेको छ। नेता कार्यकर्ताहरूले पार्टीमा भविष्य देख्न छाडेका छन्। गत निर्वाचनमा खुम्चिएको पार्टीले त्यसयता कार्यकर्ता तथा जनतालाई आकर्षित गर्ने कुनै योजना ल्याउन सकेको छैन। पार्टीको आगामी कार्यदिशादेखि पार्टी एकता र संगठन विस्तारसम्म नेताहरूबीच मतभेद रहेको छ। सम्मानित नेता झलनाथ खनाल अध्यक्ष माधव नेपालसँग मात्र नभएर सत्ता गठबन्धनसँग पनि रुष्ट रहँदै आएका छन्। एमालेसँग फुटको औचित्य पुष्टि गर्न नसकेकाले छुट्टै पार्टी खोलेर बस्नुको औचित्य नरहेको भन्दै उनी एमालेसँगै एकताको सम्भावना खोज्नुपर्ने पक्षमा देखिन थालेका छन्। सत्ता गठबन्धनको तर्फबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले पनि केपी ओलीको भन्दा कुनै नयाँ र फरक काम गर्न नसकेको भन्दै उनले पार्टी सरकारमा रहनुको कुनै अर्थ नरहेको जिकिर गर्दै आएका छन्। केपी ओलीको भन्दा प्रगतिशील कुराहरू लिएर आउन सक्नु पर्थ्यो, तर के देउवा सरकारले ल्याउन सक्यो? फुटेको कौडी पनि ल्याएन। अहिले प्रचण्डको सरकारले ल्याउन सकेको छ, अहिले पनि छैन। अहिले त तपाईँ हामीले यो सरकारको नीति कार्यक्रम हेऱ्यौँ भने त्यो नीति कार्यक्रममा खोइ त भूमि सुधारको भ पनि छैन, कृषि क्रान्तिको क पनि छैन, राष्ट्रिय औद्योगिकरणको अ पनि छैन। यता अध्यक्ष माधव नेपाल भने सत्ता गठबन्धनलाई नै निरन्तरता दिने पक्षमा छन्। पार्टीलाई रसातलमा पुर्याउने कुटिल मनसायका साथ केही नेताहरूले सरकार र गठबन्धन छोड्नुपर्छ भनिरहेको उनको आरोप छ। साथै पार्टीको आन्तरिक विवादलाई सडकमा लगेर रमिता देखाएको भन्दै उनले सम्मानित नेता खनालको आलोचना गर्दै आएका छन्। तत्काल अन्य कुनै पार्टीसँग एकताको सम्भावना नरहेको भन्दै अध्यक्ष नेपालले त्यसमा पनि एमालेसँग त एकताको कल्पना समेत गर्न नसकिने दाबी गरेका छन्। त्यो समाजवादी मोर्चामा सामेल हुन चाहनेहरू एक ठाउँमा आउन सक्नुहुन्छ। ढोका बन्द गरिएको छैन, तर अहिले नै कुनै अर्को पार्टीसँग एकताको सम्भावना पनि छैन। त्यसमा पनि सोच्दै नसोचेको, कल्पनै नगरेको, अनुहारै देख्न नचाहने, हाम्रो पार्टीको नामै सुन्न चाहने, नाम सुन्यो कि कान फाट्छ कि भनेर डराएर कानै बन्द गर्ने यो प्रवृत्ति बोकिरहेसम्म अनि त्यहाँसम्म
एकताको सम्भावना छ कि भनेर गीत गाएर हिँड्ने कुराको कुनै अर्थ छैन। एकीकृत समाजवादीको विवाद त्यतिमै सीमित छैन। पार्टीमा नेताहरूको कार्य विभाजनदेखि लिएर अध्यक्ष नेपालले जारी गरेको अन्तर पार्टी निर्देशनसम्ममा नेताहरू विभाजित रहँदै आएका छन्। स्थापनाको छोटो अवधिमै आफ्नो खुट्टाले दह्रोसँग उभिन नपाउँदै पार्टी आन्तरिक विवादमा फस्दा नेता कार्यकर्तामा चरम निराशा छाएको छ। पछिल्लो केही महिना यता देशका बाल सुधार गृहमा एकपछि अर्को गर्दै झडपका घटनाहरू भइरहेका छन्। बाल विद्यालयलाई सुधार गर्ने उद्देश्यले सुधार गृह पुर्याइएका बालबालिका लागु औषध दुर्व्यसनीको शिकार भइरहेका छन् भने केहीले अकालमै ज्यान गुमाएका छन्। सुधार गृहमा घटिरहेका यस्ता घटनाले बाल सुधार गृहको व्यवस्थापनको विषयमा गम्भीर प्रश्न उठेको छ। घटना हो बाँकेको जयन्दु बाल सुधार गृहको। असोज 4 गते बिहिबार बाँकेको डुडुवा गाउँपालिका 6 आसमानपुरमा रहेको जयन्दु बाल सुधार गृहमा झडप हुँदा 11 जना घाइते भएका मध्ये 1 जनाको मृत्यु भयो। झडपमा परि गम्भीर घाइते भएका रूपन्देहीको कचन गाउँपालिका 4 का 21 वर्षीय सुलभ केसीले भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा ज्यान गुमाएका हुन्। प्रहरीका अनुसार केसीको टाउकोमा गम्भीर चोट लागेको थियो। बाल सुधार गृहमा रहेका 254 बालक र किशोर मध्ये 4 जना किशोर फरार भएको प्रहरीले जनाएको छ। सुधार गृहमा लागु औषध सेवन गर्ने र नगर्ने किशोरहरूबीच झडप भएको थियो। हामी आइपुग्दासम्म अलिकति सबै तोडफोड लगायतको अफिस परिसरदेखि लिएर यो उनीहरूको बन्दीहरूको घर पनि सबै तोडफोड भएको अवस्था थियो र हामीले स्थितिलाई नियन्त्रणमा लिएर भागेका धेरै त्यस्ता कैदीहरूलाई हामीले नियन्त्रणमा लियौँ र घाइतेहरूलाई तत्काल उद्धार गरेर उपचारको लागि नेपालगञ्ज मेडिकल कलेजमा पठायौँ। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा रहेका रामेछाप मन्थली नगरपालिका 3 का 18 वर्षीय कमल बस्नेतको मृत्यु भयो। त्यसपछि बाल सुधार गृहमा भदौ 3 गते झडप मात्रै भएन, सुधार गृहभित्र रहेका 221 जना बालबालिका सुधार गृहको पछाडिको ढोका फोडेर बाहिर भागेका थिए। सुरक्षाकर्मीतर्फ 19 र 10 बालबालिका गरी 29 जना घाइते भएका थिए। भदौ 27 गतेका दिन वीरगञ्जको बाल सुधार गृहमा पनि झडप हुँदा 3 प्रहरी 11 जना बालक र किशोर घाइते भए। भक्तपुरमा झडप भएपछि वीरगञ्जमा सारिएका र वीरगञ्जमै रहेका कैदी बन्दी बीच झडप भएको थियो। प्रदर्शन गरिरहेका बाल कैदीहरूले सुधार गृहमा आफूहरूलाई खाना राम्रो नदिएको, घरमा फोन गर्दा 1 कलको 100 रुपैयाँ लिने गरिएको, एउटै कोठामा धेरै जनालाई कोचेर राखिएको, शौचालय राम्रो नभएको र सुधार गृह प्रमुखले यातना दिने गरेको आरोप लगाएका थिए। अनि अहिले त पानीको समस्या सर यति छ नि। गुटुलाई बनाएर अनुसन्धान गर्नु सर। सबले काइजन हाम्रो वार्ड सबले बसेर कुरा गर्नु सर। सर हामी यहाँको अगाडिबाट गइहाल्छ सर। बाल सुधार गृहमा भएका यी केही घटना त प्रतिनिधि घटना मात्र हुन्। यी घटनाहरूले बाल सुधार गृहलाई नै सुधार गर्न आवश्यक देखिएको छ। सुधार गृहमा बालबालिका लागु औषधको दुर्व्यसनीमा फसिरहँदा र आधारभूत आवश्यकता नै पूरा नगरेको गुनासो गरिरहँदा सरकार भने यसलाई मान्न तयार देखिएको छैन। त्यो घटनालाई चाहिँ अनुसन्धान गर्नलाई चाहिँ समितिहरू बनेको हुन्छ। समितिकोले चाहिँ त्यसलाई चाहिँ अब भोलि अनुसन्धान गर्दाखेरि देखियो भने त्यो गर्न नहुने कुरा कसैले गर्यो भने त्यसको भागीदार हुन्छन् होइन भने अब केही कुराहरूमा अलिकता मिस भयो या समयमा केही गर्न सकिएन भने त्यो कुरालाई लिएर चाहिँ अब त्यहाँ दुर्व्यवहार भयो या युवाको जस्तै भयो भन्ने कुराहरूलाई चाहिँ प्रमाणका आधारमा र भएको कुराको घटनाको सत्य तथ्यको आधारमा त्यो कुरा बोल्नुपर्ने हुन्छ। कुनै अपराधमा संलग्न रहेको वा दोषी ठहर भएका 18 वर्ष मुनिका किशोर किशोरीलाई कारागारमा राख्न मिल्दैन। बाल बिझ्याइमा परेका बालबालिकालाई कारागार चलान नगरेर सुधारका लागि भन्दै बाल सुधार गृहमा पठाइन्छ। तर यी सबै घटनामा संलग्न अधिकांशको उमेर 18 वर्षभन्दा माथि रहेको छ। यसले गर्दा पनि बाल सुधार गृहको व्यवस्थापनमाथि प्रश्न चिन्ह खडा भएको छ। प्राइम समाचार जारी छ, हामी विश्राम पछि आउँछौं।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले गृह जिल्ला तनहुँ पुगी विभिन्न धार्मिक स्थलको दर्शन गरेका छन्। राष्ट्रपतिमा निर्वाचित भएपछि पहिलो पटक गृह जिल्ला पुगेका राष्ट्रपति पौडेलले भानु नगरपालिका 13 स्थित भँगेरीथान मन्दिरमा पूजा गरेका हुन्। त्यस्तै राष्ट्रपति पौडेलले आजै तनहुँको व्यास नगरपालिका 3 मा निर्माण गरिएको दमौली सभागृहको उद्घाटन गरेका छन्। राष्ट्रपति पौडेलले सभागृह नजिक निर्माण गरिएको बीपी पार्क पनि उद्घाटन गरेका छन्। राष्ट्रपति पौडेलले पार्कमा रहेको बीपी कोइरालाको शालिग अनावरण गरेका थिए। सभा हलको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले दमौलीमा सुविधा सम्पन्न सभा हलको आवश्यकता महसुस गरेर नै सभा हल बनाउने काममा अग्रसरता दिएको बताए। यो संविधान बनाउँदा बताइने के भन्दैछिन् सबै पार्टीको तर्फबाट एक-एकजना प्रतिनिधि चाहिँ यो संविधान सभाबाट विवाद समाधान समिति भनेर उच्च स्तरीय समिति बनाउँदा यता डेमोक्रेटिक पार्टी कांग्रेस पार्टीको तर्फबाट म एक्लै थिएँ। 6 वर्षसम्म यसलाई यो संविधानलाई लोकतान्त्रिक संविधान बनाउने, यो संविधानलाई राष्ट्रिय एकता मजबुत गर्ने संविधान बनाउने, यो संविधानलाई देशको समाजमा न्याय दिने संविधान बनाउने र देशको उन्नति गर्ने संविधान बनाउने हाम्रो लक्ष्य जो थियो त्यो लक्ष्यको लागि मैले धेरै ठुलो प्रयास डेमोक्रेटिक संविधान यसलाई बनाउन र यसलाई अनडेमोक्रेटिक बाटोमा जानु नदिन धेरै मेहनत मैले गरेको थिएँ। कार्यक्रममा राष्ट्रपति पौडेलले 2048 सालमा पहिलो पटक चुनाव जित्दा तनहुँमा बाटो कहीँ नभएको तर अहिले जिल्लाका अधिकांश ठाउँमा बाटो पुगेको बताउँदै अबको 5 वर्षमा सबै बाटोमा कालो पत्रे गर्ने आफ्नो चाहना रहेको बताए। कार्यक्रममा राष्ट्रपति पौडेलले न्यायोचित काम गर्न आफू राष्ट्रपति भएको भन्दै राष्ट्रपतिलाई संविधानले परिभाषित गरेको अधिकार अनुसार संविधानको रक्षक बन्ने दावी गरे। 23 करोड 62,43,000 लागतमा निर्माण सभा हलमा 750 जना अट्ने क्षमता रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विभिन्न काण्डहरू चलाएर देशको विकास हुन नसक्ने बताएका छन्। शनिबार भक्तपुरमा दिपेन्द्र राज गिरी स्पाइनल प्रतिष्ठानको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै ओलीले सरकारले अहिले विभिन्न तस्करी काण्डहरू चलाएको भन्दै त्यसले देशको विकास हुन नसक्ने बताएका हुन्। उनले देशलाई सफल बनाउन नातागोता परिवारवाद र व्यक्तिवाद स्वार्थ त्याग गरिसक्नुपर्ने जिकिर गरे। सुन त यहाँ त ब्रेक सुमा सुनै सुन, भेपमा सुनै सुन, सिगरेट खान खोज्यो सुनै सुन, मोटर त्यो पानी चलाउने मोटर ल्यायो त्यसमा सुनै सुन, जे छोयो त्यो सुनै सुन। स्वर्ण युग आयो भन्दैछ सरकार, यति सुन आएको छ फेरि स्वर्ण युग नआए कहिले आउँछ त भन्दैछ सरकार। अध्यक्ष ओलीले देशको मूल्य मान्यतामा कसैका व्यक्तिगत स्वार्थ स्वीकार्य नहुने प्रश्न पारे। कार्यक्रममा रिपोर्टर्स क्लबका सभापति एवं प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष पत्रकार ऋषि धमलाले जनयुद्ध र जनआन्दोलनका घाइते र शहीद परिवारलाई राज्यले आवश्यक सहयोग गर्न नसकेको बताए। राज्यले घाइते र शहीद परिवारलाई उचित सहयोग नगरेको धमलाको भनाइ छ। दिपेन्द्र राजगिरी जस्ता योद्धाको त्याग र बलिदानका कारण नै देश संघीय लोकतान्त्रिक गणतन्त्रमा गएको उनले जिकिर गरे। देशले पायो र आज म दिपेन्द्रजीलाई हेरेर कहिलेकाहीँ भाववियोग पनि हुन्छु, कहिलेकाहीँ मलाई आत्मविश्वास पनि जागेर आउँछ। दिपेन्द्र राजगिरीबाट हामीले 3टा कुरा सिक्नुपर्छ। उहाँको धैर्यता, सहनशीलता र आत्मविश्वास हामी सबै व्यक्तित्वको लागि यो प्रेरणादायी छ। दिपेन्द्र राजगिरीलाई हेरेर धैर्यता, सहनशीलता र आत्मविश्वास जागेर आउने धमलाले बताए। गिरी सबैका लागि प्रेरणाको पात्र रहेको उनको भनाइ छ। आन्दोलनरत शिक्षक र सरकार बीच सहमति भएसँगै शनिबारबाट काठमाडौँ केन्द्रित आन्दोलन रोक्ने समझदारी बनेको थियो। तर शिक्षक महासंघले एकलौटी सहमति गरेको भन्दै राहत शिक्षकले भने आन्दोलनलाई निरन्तरता दिएका छन्। आफ्नो माग सम्बोधन नभएको भन्दै उनीहरूले आज माइतीघरबाट बानेश्वरसम्म प्रदर्शन गरे। शुक्रबार राति नेपाल शिक्षक महासंघ र सरकार बीच भएको सहमतिमा राहत शिक्षकहरूले आपत्ति जनाएर आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिले विज्ञप्ति जारी गर्दै शुक्रबारको सहमति झारा टार्ने खालको भएको उल्लेख गर्दै आन्दोलन जारी राखेको छ।
सम्पूर्ण राहत शिक्षकहरूलाई स्थायी व्यवस्थापनका लागि परीक्षा दिने व्यवस्था मिलाउनु पर्ने उनीहरूको माग छ। उत्तीर्ण हुनेलाई शिक्षकमा नियुक्त गर्नुपर्ने र अनुतीर्ण हुनेलाई भरण पोषण सहित घर पठाइनु पर्ने समेत माग राखिएको छ। शुक्रबार भएको सहमतिमा 50,000 राहत शिक्षकको माग सम्बोधन नभएपछि आन्दोलन जारी राख्न बाध्य भएको नेपाल राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले बताए। उनले देशको सामुदायिक विद्यालय चलाउने असल शिक्षक बन्नका लागि राहत शिक्षकको विकल्प नभएको बताएका छन्। 20 वर्षसम्म सामुदायिक विद्यालयमा चाहिँ हामीले काम गरेका शिक्षक साथीहरूलाई स्थायी व्यवस्थापन गर्नु पर्दैन, यो हाम्रो माग थियो। अनि यही कुरा चाहिँ उप प्रधानमन्त्रीलाई गर्दाखेरि गृह मन्त्रालयको आइजीले सामान्य आफ्नो हलदारलाई सिपाहीलाई थर्काएको जस्तो गरेर नेपाल शिक्षक महासङ्घलाई थर्कायो। शुक्रबारको 6 बुँदे सहमतिमा आन्तरिक प्रतिस्पर्धाबाट 75% स्थायी हुने उल्लेख छ। त्यस्तै सेवा प्रवेशको उमेर हद पनि 40 वर्ष तोक्ने र दुर्गम तथा महँगी भत्ता उपलब्ध गराउने उक्त सहमतिमा उल्लेख गरिएको छ। अहिले सामुदायिक विद्यालयमा करिब 40,000 राहत शिक्षक कार्यरत रहेका छन्। 2075 सालभन्दा अगाडिका 40,000 शिक्षक विस्थापित नहुने गरी ऐन बन्नुपर्ने मागलाई सरकारले सुनवाई नगरेको उनीहरूको भनाइ छ। सरकारसँगको वार्ताका क्रममा आफ्ना माग र मुद्दाहरू अघि सार्दा सम्बोधन गर्न सरकार तयार नभएकाले उक्त सहमति आफूहरूलाई स्वीकार्य नभएको बताएका छन्। नेपाल शिक्षक महासङ्घ र सरकार बीच सम्झौता भएको 2075 11 महिना 9 गतेको सम्झौतामा टेकेर हामीले सम्झौता गर्ने कार्य थियो, तर त्यहाँ हामीलाई छलकपट गरियो। 2078 11 महिना 9 गते भनेर हिजोको सम्बोधनमा आयो। त्यसै कारणले गर्दाखेरि हामीलाई त्यो कुरा मान्ने नभएको भएर हामीले त्यो वार्तामा सहमति जनाउन सकेनौँ। उनीहरूले वार्ताका क्रममा आफूहरूलाई गृहमन्त्रीले दुर्व्यवहार गरेको आरोप लगाएका छन्। त्यस्तै राहत शिक्षकहरूले आफ्ना मागहरू पूरा नभएसम्म विद्यालय नफर्किने र आन्दोलन जारी राख्ने जनाएका छन्। सुन तस्करी प्रकरणबारे अनुसन्धान गर्न उच्चस्तरीय आयोग गठन गर्ने सहमति अझै कार्यान्वयन भएको छैन। राष्ट्रिय दलहरूबीच भएको पूर्व सहमति अनुसार असोज 5 गते आयोग गठन गर्ने बताइएको थियो, तर आयोगको कार्यदिशाबारे दलहरूबीच सहमति जुट्न नसक्दा उच्चस्तरीय छानबिन आयोग गठन हुन सकेको छैन। दलहरूबीच सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने सहमति भएको ठिक 1 महिना पुगेको छ, तर छानबिनका लागि गठन गरिने उच्चस्तरीय जाँचबुझको कार्यदिशाबारे अझै बेमेल छ। गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार जाँचपास काटिसकेको अवस्थामा बरामद भएको 60 किलो सुन प्रकरणको अनुसन्धान सिआइबीले गरिरहेको छ। तस्करहरूले केही वर्ष यता थप 3 क्विन्टल भन्दा बढी सुन तस्कर गरेको निष्कर्ष निकाल्दै सिआइबीले अनुसन्धान जारी राखेको छ। अनुसन्धानरत सुन तस्करी प्रकरणमा उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्न माग गर्दै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले निरन्तर संसदमा अवरोध गरेपछि सत्तारूढ दलहरू जाँचबुझ आयोग गठन गर्न तयार भएका थिए। पूर्व सहमति अनुसार दलहरूबीच सिआइबीको अनुसन्धान सकिएपछि 5 असोजदेखि काम थाल्ने गरी उच्च स्तरीय जाँचबुझ आयोग बनाउने सहमति भएको थियो, तर सिआइबीले अनुसन्धान प्रतिवेदन पेश गरेर मुद्दा अभियोजन पश्चात सुन तस्करी प्रकरणमा 29 जना विरुद्ध मुद्दा दर्ता भइसकेको छ। तर पूर्व सहमति अनुसार उच्च स्तरीय आयोग गठन नभएपछि प्रतिपक्षी दलहरू रुष्ट बनेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भेप र ब्रेक्सु मार्फत भएको तस्करीबारे सिआइबीले गरेको अनुसन्धानमा कोही छुटेको रहेछ भने उनीहरूबारे समेत जाँचबुझ आयोगले अनुसन्धान गर्न पाउनुपर्ने माग गरिरहेको छ। तर सरकारले आफ्ना मान्छे जोगाउन कार्यदिशामा सो अधिकार समावेश गर्न नखोजेको नेकपा एमालेको आरोप छ। सरकारले कार्यदिशामा आफ्ना मागहरू नराखे सदन मार्फत आफ्ना दबाब बढाउने एमालेको अडान छ। हिजो सिआइबीलाई निष्पक्ष ढङ्गबाट स्वतन्त्र ढङ्गबाट काम गर्न दिएको छैन। गृहमन्त्री र सरकारको दबाब भयो, उसले प्रभावकारी ढङ्गले अनुसन्धान गर्न सकेका छैन। उसले अनुसन्धान गर्न नसकेका व्यक्तिहरूको बारेमा जहाँ तथ्य र प्रमाणले हामीलाई पनि देखाउँछ, आधारहरू दिन्छ, त्यसका बारेमा अध्ययन गर्न अनुसन्धान गर्न खुला गर्नुपर्छ भन्ने कुरा हामीले भन्दा के बेठिक भयो। आयोग यसैका लागि बनाएको होइन, यसैका लागि बनाइएको आयोगले यो काम गर्न दिनुपर्छ भन्दा अनि गृहमन्त्री डराएर भाग्ने, सहमति तोड्ने, सहमति बमोजिम अगाडि नबढ्ने, प्रमुख प्रतिपक्षलाई फेरि आक्रोशित गर्ने। प्रमुख प्रतिपक्ष भनेको दोस्रो सरकार हो, सरकारले बुझोस्। 2025 साउन 2 गते आयोगको बैठक बसेको थियो। बैठकमा 5 असोज 2025 मा 5 गते आयोग गठन गर्ने सहमति भएको थियो, तर आयोगको कार्यदिशाबारे अझै बेमेल छ।
आयोगको कार्यदिशाबारे उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित 3 दलका नेताहरूबीच शुक्रबार 2 पटक छलफल भएको थियो। गृह मन्त्रालयमा भएको छलफलमा सरकारले सुन तस्करी रोक्न कानुनी र संरचनागत सुधारबारे सुझाव दिन सक्ने कार्यादेश दिने प्रस्ताव गरेको छ। संसदका सम्पूर्ण राष्ट्रिय दलहरूबीच भएको सहमति अनुसार नै कार्यदिशा निर्माण गर्न सरकारले प्रस्ताव गरेको हो। सत्तारूढ कांग्रेस र माओवादी केन्द्रका नेताहरूले भने एमाले 6 भदौको सहमतिबाट पछि हटेको दाबी गर्छन्। एउटा पार्टी मात्रै होइन नि, संसदभित्र भएका 7वटा पार्टीका बीचमा भएको सहमति हो। त्यही कुरालाई उल्लेख गरेर आयोग गठन गरौँ भन्ने हाम्रो प्रस्ताव छ। भदौ 6 गतेका दिनमा जे सहमति भएको थियो, जे कुरा त्यसमा लेखिएको छ, ठ्याक्क त्यही कुरो टिओआरमा राखिदियो। उहाँहरूले यो बारेमा हामी पार्टीभित्र छलफल गर्छौँ, नेताहरूको बिचमा छलफल गरेर हामी खबर गर्छौँ भनेको हुनाले अहिले हामी उठेका छौँ। उहाँहरूको खबर आउँछ, त्यसपछि त्यो बन्छ। 60 किलो सुन तस्करी प्रकरणमा पोलिएकाहरूलाई पनि अनुसन्धानमा नल्याएकाले उच्च स्तरीय छानबिन आयोगले ब्रेकसु र भेप मार्फत भएको तस्करी प्रकरण अनुसन्धान गर्न पाउने एमालेको माग छ। सरकारले आफ्ना दलका आरोपितहरूलाई अनुसन्धानबाट जोख्याउन खेल खेलेको उनीहरूको आरोप छ। दलहरूबीच भदौ 6 गते 1 महिनाभित्र भेप र ब्रेकसु मार्फत भएको सुन तस्करी लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न आयोग गठन गर्ने सहमति भएको थियो। पोखराको फिर्के खोलाको वास्तविक आकार जाँच्न सुरु गरेको टोलीले महानगरलाई प्रतिवेदन बुझाएको छ। टोलीले पेश गरेको प्रतिवेदन अनुसार फिर्के खोला मिचेर 160वटा अस्थायी र स्थायी संरचना बनाइएका छन्। सर्वेक्षण टोलीले खोलामा फोहोर फ्याँक्ने डम्पिङ बन्दै गइरहेकाले संरक्षण र विकास लक्षित परियोजना सञ्चालन नगरे कालान्तरमा खोलाको अस्तित्व नै समाप्त हुने औँल्याएको छ। पोखराको फिर्के खोलाको वास्तविक आकार जाँच्न सुरु गरेको टोलीले शनिबार महानगरलाई प्रतिवेदन बुझाएको छ। अमिन वासुदेव पौडेलको नेतृत्वमा खटिएको टोलीले 2 महिनापछि अध्ययन प्रतिवेदन तयार पारी महानगरलाई बुझाएको हो। प्रतिवेदन अनुसार 160 संरचना खोला घरमै बनेको खुलेको छ। त्यसमध्ये 97 संरचना अस्थायी, 35वटा स्थायी र 28वटा विभिन्न सरकारी सहितका संस्थाले संरचना बनाएको पाइएको प्रतिवेदनमा उल्लेख छ। खोला नै मिचेर 97 अस्थायी बनेका संरचना मध्ये दायाँतर्फ 50 र बायाँतर्फ 47 संरचना बनेको पाइएको प्रतिवेदनले देखाएको छ। त्यसमध्ये कतिपय 100% र कतिपय आंशिक भाग खोला घरमा बनेको पाइएको छ। फिर्के खोला मिचेर 35वटा व्यक्तिगत स्थायी संरचना बनेका छन्, जसमध्ये दायाँतर्फ 18वटा र बायाँतर्फ 17वटा रहेको प्रतिवेदनमा उल्लेख छ। टोटली 160 पुरै पर्छन् भन्नु छैन। खोलाघरभित्र भागमा केही भाग परेको हुनसक्छ, कोही पुरै परेको हुनसक्छ। यस्तै गरेर पुरै टोटलमा 160वटा परेको यही प्रतिवेदनमा सबै उल्लेख गरेको छ सम्पूर्ण कुरा। फिर्केलाई व्यक्तिगत मात्रै नभएर संस्थागत तरिकाले पनि अतिक्रमण गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। संस्थागत रूपमा अस्थायी संरचना खडा गरी फिर्के खोला मिच्नेमा सशस्त्र प्रहरी बल, बराल समाज, पुन समाज, सोमपाल तमु समाज, व्यर्थन महिला समूह, राधाकृष्ण मन्दिर, सामुदायिक भवन छन्। त्यस्तै स्थायी संरचना नै बनाएर फिर्के मिच्नेमा स्कुल, मन्दिरदेखि समाज घरदेखि लायन्स क्लबसम्म रहेका छन्। प्रतिवेदनले करिब 2 दशक अघिसम्म फिर्के खोला सफा, कञ्चन र पिउन योग्य पानी बग्ने गरेको पाइएको समेत देखाएको छ। तर फिर्के खोला तीव्र शहरीकरणसँगै अतिक्रमणको चपेटामा परेको अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ। नापजाँचका क्रममा फिर्के खोला कम्तीमा 3.30 मिटरदेखि 40 मिटरसम्म फराकिलो रहेको पाइएको प्रतिवेदनमा उल्लेख छ। तर फिर्के खोलाको पुछार फेवाताल गाईघाटमा माटोले पुरिएर 11 रोपनी 4 आना क्षेत्रफल माटो र फोहोरले पुरिएर चौर बनिसकेको अध्ययनले देखाएको छ। फिर्के खोला अतिक्रमण गरी बनेका संरचना हटाइसकेपछि फिर्के खोलाको सौन्दर्यीकरण गर्ने योजना महानगरको छ। प्रतिवेदन बुझ्दै मेयर धनराज आचार्यले अब कार्यपालिकाले निर्णय गर्ने र सोही अनुसार अगाडि बढ्ने बताएका हुन्। अब यसलाई हामी कुन तरिकाले स्थानीय प्रशासन, सम्बद्ध अरू निकायहरू सबैसँग सरसल्लाह गरेर कतिपय सामुदायिक संस्थाहरूले पनि बनाउनु भएको छ, उहाँहरूसँग पनि छलफल गरिकन यसलाई हामी कसरी कुन विधिबाट सौहार्दपूर्ण ढङ्गले त्यसलाई फिर्केको आफ्नो खोलाघरलाई सबभन्दा पहिला खाली गर्ने अभियान अगाडि बढाउनेछौँ।
पोखराको मध्यभाग भएर बग्ने फिर्के खोला 8 किलोमिटर लामो छ। अधेरी कुनादेखि पोखराको मध्यभाग भएर बग्ने फिर्के फेवातालमा गएर मिसिन्छ। 40 मिटरसम्म फैलिएको फिर्के खोला अतिक्रमणको चपेटामा पर्दा साँघुरिएको मात्रै छैन, कतै अस्तित्व समेत मेटिएको छ। खोलाको वास्तविक आकारका लागि 2032 सालको नक्सालाई आधार मानिएको छ। उक्त मापदण्ड अनुसार पटक पटक सीमाङ्कन, नक्साङ्कन, अध्ययन, प्रतिवेदन तयार भए पनि लागू हुन भने सकेको छैन। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट एक महिलाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। तुलसीपुर उपमहानगरपालिका 11 स्थित बेलटाकुरेकी अन्दाजी 43 वर्षीय रीता लामिछानेको खुकुरी प्रहारबाट मृत्यु भएको छ। शनिबार दिउँसो 2:30 बजे स्थानीय टेक बहादुर हमालले खुकुरी प्रहार गरी लामिछानेको हत्या गरेका छन्। आफ्नै घर अगाडि रहेको समयमा लामिछानेमाथि खुकुरी प्रहार भएको थियो। उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। त्यस्तै खुकुरी प्रहारबाट सोही ठाउँका 45 वर्षीय वीरबहादुर हमाल र 65 वर्षीय कमला कुमारी हमाल घाइते भएका छन्। उनीहरूको राति प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। खुकुरी प्रहार गर्ने टेक बहादुरलाई घरभित्र लुकिराखेको अवस्थामा खुकुरी सहित प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका 7 स्थित उखुबारी भित्र हात खुट्टा बाँधेर बच्चा छोडी फरार रहेकी महिलालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार स्याली खोला नजिकैको उखुबारीमा 9 महिनाको बालकलाई छोडेर आमा बेपत्ता भएकी थिइन्। बेपत्ता महिलालाई 2 दिनपछि प्रहरीले फेला पारेको छ। नाबालक बच्चाकी आमा पुनर्वास 2 अमरैया घर भएकी 27 वर्षीय शर्मिला चौधरी रहेको इलाका प्रहरी कार्यालय बेलडाँडीले जनाएको छ। उनलाई शनिबार बेलडाँडी गाउँपालिका 3बाट पक्राउ गरी पुनर्वासका उपमेयर भोलिया राणा सहितको रोहबरमा थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बेलौरीमा राखिएको छ। बिहिबार हातखुट्टा बाँधेर उखुबारीमा छाडेको अवस्थामा बेलौरीको सिंहपुरमा स्थानीयले बालक देखेपछि बेलौरी प्रहरीलाई खबर गरेका थिए। बालकलाई प्रहरीले मामा घरकी हजुरआमाको जिम्मा लगाएको थियो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिलेको संविधानले जनताको चाहना पूरा गर्न नसक्ने भएकाले पूर्णता दिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा जनअधिकार अभियान नेपालको 8औं साधारण सभामा बोल्दै विप्लवले अहिलेको संविधान अपूर्ण रहेकाले जनताको चाहना पूरा गर्न नसक्ने बताएका हुन्। संविधानले परिवर्तन र विकासको माग गरेको र जनताको प्रतिबिम्बित गर्ने गरी पूर्णता दिन कानुनविद र अधिकारकर्मीले पनि आवाज उठाउनु पर्ने उनको भनाइ छ। यो संविधानले अनुसन्धानबाट अगाडि सारिएका मान्छेका चाहनाहरूलाई हैन पूर्णता दिन सकेन, यो अपूर्ण छ त साबित भयो नि त। यही कुरा हो, म संविधानको बारेमा यति भन्छु। त्यसकारण यो संविधानले के माग गरेको छ त भन्दाखेरि यसलाई परिवर्तन गर्नुपर्ने, विकास गर्नुपर्ने, हैन पूर्णता दिनुपर्ने, जे भन्नुस् नेपाली जनताको चाहनालाई प्रतिबिम्बित गर्ने खालको हैन एउटा पूर्ण संविधानको माग गरेछ। कुर्सी र पदको सुविधा नभई नेपाली जनताले चाहेको कानुन बनाउनु पर्ने र त्यसो हुन नसके संविधान कागजको खोस्टो मात्रै हुने उनको भनाइ छ। कांग्रेसले अघि सारेको समाजवाद नारा मात्रै भएको र त्यसमा कुनै कार्यक्रम नरहेको विप्लवको भनाइ छ। उनले समाजवादी मोर्चाको आवश्यकता पुष्टि हुँदै गएको दावी गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा रहेका 2वटा टुहुरा गैंडा पुष्पा र अञ्जलीलाई कोसीटपु वन्यजन्तु आरक्षमा पठाइने भएको छ। असोज 10 गते उक्त 2 गैंडालाई कोसीटपु पठाउन लागिएको चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको निर्णय अनुसार उक्त 2 गैंडा कोसीटपु आरक्षमा स्थानान्तरण गर्न लागिएको हो। कोसीमा प्राविधिक समितिले गरेको अध्ययनमा गैंडाका लागि वासस्थान उपयुक्त देखिएपछि गैंडा त्यहाँबाट पठाउन लागिएको हो। विभागका तत्कालीन उपमहानिर्देशक वेद कुमार ढकालको संयोजकत्वमा बनेको प्राविधिक समितिले विस्तृत अध्ययनपछि प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा कोसीमा गैंडाको उपयुक्त वातावरण निर्माणका साथै सुरक्षा व्यवस्थाको प्रबन्ध मिलाउन भनिएको थियो।
कोसीटप्पु वन्यजन्तु आरक्षमा हाल गैंडा छैनन्। चितवनबाट लगिएका गैंडालाई खुला खोरमा केही समय राखेपछि त्यहाँको वातावरणमा घोलमिल भएपछि प्रकृतिमा छाडिने निकुञ्जले जनाएको छ। कोसीको पथरी सेन्टर कार्यालयको आरक्ष सुरक्षार्थ खटिएको सेनाको पोस्ट क्षेत्र नजिक गैंडालाई राखिनेछ। पछिल्लो गणना अनुसार चितवनमा 694 गैंडा रहेको तथ्याङ्क छ। अब आर्थिक समाचार। हरेक वर्ष चाडबाड सुरु हुन थालेसँगै खाद्यवस्तुको मूल्य आकाशिने गर्दछ। अहिले पनि दशैं तिहार नजिकिँदै गर्दा चिनीको मूल्य आकाशिएको छ। 1 महिना अगाडिसम्म प्रति किलो 100 रुपैयाँको दरले चिनीको मूल्य निर्धारण भएको थियो। तर सरकार अनुगमनमा जान नसक्दा अहिले बजारमा चिनीको मूल्य प्रति किलो 150 रुपैयाँसम्म पुगेको छ। पछिल्लो समय चिनीको भाउ किलोमै 50 रुपैयाँसम्म बढेको छ। 1 महिना अघिसम्म किलोको 100 रुपैयाँ रहेको चिनीको भाउ अहिले 150 रुपैयाँ पुगेको हो। कतिपय खुद्रा पसलमा चिनीको अभाव देखिएको छ भने भएकाहरूले पनि मनलाग्दी मूल्य निर्धारण गरिरहेका छन्, जसका कारण उपभोक्ताहरू समस्यामा पर्दै आएका छन्। उपभोक्ताहरू अहिले प्रति केजी 120, 130 र 150 सम्ममा चिनी किन्न बाध्य छन्। चिनी मात्र नभएर अन्य उपभोग्य सामग्रीको मूल्य बढ्दा उपभोक्ताको भान्सा महँगो बन्दै गएको छ। केही वर्ष अगाडिको तुलना गर्ने हो भने 2076 सालमा चिनीको मूल्य प्रति किलो 80 रुपैयाँ थियो। तर अहिलेको महँगी पछिको मूल्य हेर्ने हो भने 4 वर्षको अवधिमा चिनीको मूल्य झण्डै दोब्बरले बढेको छ। नेपालमा अहिले वार्षिक 2,80,000 मेट्रिक टन चिनीको माग छ। तर नेपालका उद्योगले भने जम्मा 1,40,000 टन मात्र उत्पादन गर्दै आएका छन्। बाँकी 1,40,000 टन चिनी आयात गर्नुपर्ने अवस्था छ। तर आयातकर्ता र ठूला व्यापारीले आयातलाई पनि खुम्च्याउने र आयात भइसकेको चिनी पनि बजारमा नपठाउँदा चिनीको मूल्य हत्तै बढेको छ। सरकार तथा चिनी उद्योगले उहु किसानको समस्यालाई बेवास्ता गर्दा उहुको उचित मूल्य नदिँदा किसानले खेती नगरेकै कारण उत्पादनमा कमी आएको र त्यसको फाइदा केही सीमित व्यापारीले उठाएको कतिपय उपभोक्ता गुनासो छ। किसानहरूलाई सहुलियत केही पनि छैन। उहु खेतीमा गर्छन् वर्षभरि काम गर्छन्, तिनीहरूको उहुको भाउ दिँदैन। अनि त्यो भएपछि मिलहरू पनि उहु मिलमा लगेर बुझाउँछन्। अनि किसानहरूले फिडब्याक नपाएपछि उनीहरूले कहिलेसम्म चाहिँ यसरी उधारोमा कारोबार गरिरहने, आफ्नो लगानी उहाँको आउँदैन। अनि नेपालको उत्पादन नपुगेपछि विदेशी ल्याउनु पर्यो। चाहिँ इन्डियाले चाहिँ रोकिदियो, चिनी रोकेको कारणले महँगो भयो। महँगो हुनको कारण त्यो हो। चिनी मात्रै होइन, हरेक चिजमा चाहिँ भाउ बढेको छ। यसको सहुलियतहरू पाउनु पर्यो, जनताले सुविधा पाउनु पर्यो, यो घटी हुनु पर्यो। र यदि सास र यो नेपालभरिको जिल्लामा ठाउँ ठाउँमा चाहिँ सहकारी खोलिदिनु पर्यो सरकारले, यसमा ध्यान जाओस्। यता व्यापारीहरूले होलसेल बजारमा चिनी पाउनै छाडेका छन्। चिनी पाए पनि महँगो मूल्यमा किन्नु परेको कारण पनि चिनीको मूल्य बढेको व्यापारीहरू बताउँछन्। कतिपय उपभोक्ता व्यापारीलाई नै चिनीको मूल्य बढाएको आरोप लगाउँदा व्यापारीहरू पनि खिन्न भएका छन्। वास्तवमा केही समय अगाडि 90-95 को हाराहारीमा हामीले बेचबिखन गरिरहेको चिनी अहिले हामीले 120 रुपियाँ तिर्छु भन्दा पनि पाइरहेको छैन। यो मलाई जहाँसम्म लाग्छ आयातकर्ताहरूले पनि राम्रोसँग सहज रूपमा आयात नगरेको कारण र देशमै पनि उत्पादन चाहिँ एकदमै कम भएको अथवा ठुला व्यापारीहरूको चाहिँ चलखेल भएको हुनसक्छ भन्ने चाहिँ हाम्रो एजम्सन छ। अहिलेको चिनीको अवस्था धेरै महँगाइ बढिरहेछ। पहिला 90-100 थियो भने अहिले 120-130 भइरहेको छ। अनि हाम्रो के अरे सामान किन्ने ग्राहकहरू पनि के अरे सोध्नु भइरहेछ किन महँगियो भनेर पुरै प्रचारहरू उठाउनु भइरहेछ, क्वेसनहरू सोध्नु भइरहेछ। अनि किन यति धेरै महँगियो, किन के अरे धेरै महँगाको कि तपाईँहरूले आफै बढाएको कि भनेर सोध्नु पनि भइरहेछ। नेपालीको ठूलो चाडपर्व दशैं तिहार र छठमा जुन बेला चिनीको बढी खपत हुन्छ त्यो बेलामा सीमित व्यापारीले बजार नियन्त्रणमा लिई चिनीको कृत्रिम अभाव सिर्जना गरेकै कारण मूल्य आकाशिएको उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जनले सरकारका कारण नेपाली उपभोक्ता महँगीको मारमा परेको बताउँछन्। अर्थ मन्त्रालय र केही ठूला व्यापारीकै मिलिमतमा चिनीको मूल्य यसरी बढाइएको उनको दाबी छ। सरकारको अदूरदर्शी नीति, अकर्मण्यता, बिसौलियाको दबावमा काम गर्ने नीतिले कालोबजारी र मूल्य वृद्धि रोकिन नसकेको अध्यक्ष महर्जनको बुझाइ छ। अहिले जुन किसिमले बजारमा अस्वाभाविक रूपमा 140-150 पुगेको त्यो होइन, त्यो वास्तवमा बदमासी भइरहेछ। त्यो बदमासी किन भयो? सरकारमा बस्ने, कुर्सीमा बस्ने, चाहे प्रशासकहरू होस्, चाहे तपाईँको नेतृत्व खडा अथवा चाहे राजनीतिक पार्टीका नेताहरू होस्, तिनीहरू कसको जङ्गलमा फसेर यो काम गरिरहेछ भने यो कालाबजारी गर्ने, बिचौलिया गर्ने, तस्करी गर्नेहरूको
उसको चङ्गुलमा फसेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले साल ट्रेडिङ कर्पोरेसन र नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी मार्फत 50% भन्सार छुटमा 60,000 टन चिनी खरिद गर्नका लागि साउन 18 गते र साउन 31 गते दुईवटा पत्र अर्थ मन्त्रालयमा पेश गरेको थियो। तर अर्थ मन्त्रालयले भदौको अन्तिम साता 10,000 टन खाद्य व्यवस्था तथा व्यापार कम्पनी र 10,000 टन साल ट्रेडिङ कर्पोरेसनलाई गरी कुल 20,000 टन मात्रै चिनी खरिदका लागि स्वीकृति दिएको छ। त्यो चिनी खरिदका लागि टेन्डर प्रक्रियामा जानुपर्ने भएकोले कहिले आउँछ भन्ने टुङ्गो छैन। यसले गर्दा पनि अहिलेको चाडबाड निकै महँगो हुनेमा दुई मत छैन। अब खेलकुद समाचार। पारस खड्का नेपाल क्रिकेट संघ क्यानको सचिवमा निर्वाचित भएका छन्। शनिबार क्यानको निर्वाचनमा अर्का प्रत्याशी प्रशान्त विक्रम मल्ललाई पराजित गर्दै खड्का सचिवमा निर्वाचित भएका हुन्। पारसले 48 र प्रशान्त मल्लले 37 मत पाए। सचिवमा निर्वाचित भएपछि पारसले क्रिकेटका राम्रा र नराम्रा पक्षलाई एक ठाउँमा ल्याएर यस क्षेत्रलाई संस्थागत रूपमा अघि बढाउन भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाए। व्यक्तिगत सोच विचार भनेको नेपाल क्रिकेटमा जोडिएका जति पनि राम्रा नराम्रा जति पनि पक्ष विपक्षहरू छन् तिनीहरूलाई एक ठाउँमा लिएर आएर मेरो आफ्नो भूमिकाबाट नेपाली क्रिकेटलाई संस्थागत रूपमा अझ अगाडि कसरी बढौँ भन्ने सोच विचारका साथ अघि बढ्ने प्रतिबद्धता गर्दछु। आफै अब नेपाल क्रिकेट संघको एउटा पदाधिकारी भएर सचिव जस्तो पदमा आज नियुक्ति हुँदाखेरि चाहिँ अब मेरो एउटा मात्र सोच विचार भनेको फर्स्ट प्रायोरिटी अभियसली घरेलु क्रिकेटको संरचनामा जिल्ला र प्रदेशलाई कसरी बलियो बनाउने भन्ने यसमा ठुलो ध्यान सबैले पुर्याउनुपर्छ। 2 वर्ष अघि क्रिकेटको व्यवस्थापनमा आउने उद्घोषसहित पारसले सक्रिय क्रिकेटबाट सन्यास लिएका थिए। अध्यक्षमा भने चतुरबहादुर चन्द निर्विरोध भएका छन्। अर्का प्रतिस्पर्धी विनय राज भण्डारीले उम्मेदवारी फिर्ता लिएपछि चन्द निर्विरोध भएका हुन्। उनले आफूलाई समर्थन गर्ने सबैलाई धन्यवाद दिँदै अबको कार्यकालमा केही गरेर देखाउने प्रतिबद्धता जनाएका छन्। मलाई अब ठिक्क रूपले लिएको छु कि धेरै अति उत्साहित पनि छैन हैन, एक्साइटेड पनि छैन, किनभने पद पाएपछि जिम्मेवारीको बोझ अझै बढेको जस्तो लागेको छ। त्यो अलिअलि भनौँ न मनमा डर पनि छ। ठिक छ, यसलाई म ट्याकल गर्न सक्छु। अघिल्लो कार्यकालभन्दा अलिकति यसलाई चाहिँ भनौँ भिन्न तरिकाले अलिक राम्ररी लान सक्छु भन्ने एउटा अठोटका साथ अगाडि बढ्ने प्रयास छ। उपाध्यक्षमा हालका कोषाध्यक्ष रोशन सिंह निर्विरोध भएका छन्। निर्धारित समयमा उपाध्यक्षमा उनको मात्रै मनोनयन पत्र दर्ता भएको थियो। कोषाध्यक्षमा उठेका पदमबहादुर खड्का पनि निर्विरोध भएका छन्। खुल्ला 5 सदस्यमा धीरेन्द्र सावद, दुर्गा पाठक, आयुष श्रेष्ठ, वीरेन्द्र चन्द, करण महत्रा छेत्री निर्वाचित भएका छन्। खुल्ला सदस्यमा महत्रा र ऋषि गौतमले समान 26 मत प्राप्त गरेपछि गोला प्रथाबाट महत्रा निर्वाचित भएका हुन्। महिला सदस्यमा जयन्ती देवी भट्ट र प्रदेशबाट निर्वाचित हुने कार्य समिति सदस्यमा कर्णालीबाट श्रीधर केसी, लुम्बिनीबाट प्रदीप मजगैया निर्विरोध निर्वाचित भएका छन्। निर्वाचन मार्फत कोशी प्रदेशबाट अर्जुन पौडेल, बागमती प्रदेशबाट दिवाकर घले, गण्डकी प्रदेशबाट सुदीप शर्मा, सुदूरपश्चिम प्रदेशबाट विक्रम विष्ट र मध्य प्रदेशबाट माधव कर्मचार्य निर्वाचित भएका छन्। मधेसबाट कर्मचार्य र मोहम्मद अन्सारीको समान 42 मत आएपछि गोला प्रथाबाट कर्मचार्य निर्वाचित भएका हुन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चीन भ्रमणमा रहेका प्रधानमन्त्री प्रचण्ड र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता। चीनसँगको व्यापार घाटा उच्च, विगतका सम्झौता कार्यान्वयन भएन। शिक्षा विधेयकले निम्ति आएको समस्या अझै समाधान भएन। 6 बुँदे सहमतिले माग पूरा नभएको भन्दै राहत शिक्षकहरूको आन्दोलन जारी, नयाँ ऐन बनाउन माग। सुन प्रकरण अनुसन्धान गर्न उच्च स्तरीय आयोग बनाउने विषयमा विवाद। कार्यदिशाबारे जुटेन सहमति, सदन अवरोध गर्ने एमालेको चेतावनी। थप परामर्शमा सरकार। युक्रेनलाई थप क्षेप्यास्त्रहरू उपलब्ध गराउन अमेरिका सहमत। उत्साहित किबले रुसी नौसैनिक परिसरमा गर्यो ड्रोन आक्रमण, दुवै देशसँग बदला लिने मस्कोको चेतावनी।
र नेपाल क्रिकेट सङ्घको सचिवमा पारस खड्का निर्वाचित। अध्यक्षमा चतुर बहादुर चन्द, उपाध्यक्षमा रोशन सिंह र कोषाध्यक्षमा पदम बहादुर खड्का निर्विरोध। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।